आफ्नो जन्मेको भूमि आफ्नो कला र संस्कृति प्राणबन्ध प्यारो हुन्छ। टाँसिदेले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित लोसारको गुथुक खाने दिन आज र यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले लोसारको अवसरमा गुथुकको यो अवसर पारेर आयोजना गरेको पाँचौँ निरन्तर कार्यक्रमको सन्दर्भमा हामी रहेका छौँ र कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक तस्विदले व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल एउटा विविधताले भरिएको देश, विभिन्न जात जाति भाषा धर्म संस्कृतिहरूको साझा फुलबारीको रूपमा रहेको देश, त्यसमा शेर्पा समुदायको पनि आफ्नै किसिमको मौलिक परम्पराहरू रहेको छ र त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाड लोसार पर्वलाई हामीले हर्षोल्लासका साथ मनाउँछौँ र लोसार गुथुक साँझबाट कार्यक्रम सुरु हुन्छ र हामी यो लोसार गुथुक साँझ कार्यक्रमलाई पहिलो सत्रको औपचारिक कार्यक्रमबाट हामी अगाडि बढाउन चाहन्छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनका लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएकोले म आजको यो लोसार गुथुक साँझ कार्यक्रमको पहिलो उद्घाटन सत्रको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष लाक्पा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा हामीले यस्तो महानुभावलाई प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ जो अहिलेको नेपालको जो परिस्थिति छ त्यसमा हामी जसरी आफ्नो भाषा धर्म संस्कृति र पहिचानहरूको अवस्थाबाट पछाडि परेका छौँ तर पनि हामीलाई एउटा आशा मात्रै होइन ठुलो विश्वास पनि छ हाम्रो पहिचान रक्षाका लागि उहाँले राजनीतिक रूपमा लड्नुहुनेछ भन्ने प्रबल विश्वास रहेको व्यक्ति सङ्घीय समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी सामाजिक रूपान्तरणको फेद क्षेत्रतिर मुखर भइरहेको अवस्थामा परम्परागत रूपमा घर परिवारमा मात्र सीमित रहेको यो परम्परालाई सामाजिक एकताका साथ मनाउने र 21औँ शताब्दीको मानव सभ्यताको विकासको गतिमा शेर्पा समुदाय पनि उभिएको छ भन्ने कुरालाई स्थापित गर्न यो लोसार गुथुक साँझ कार्यक्रम हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले आयोजना गर्दै आइरहेको कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। तसर्थ आजको कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि
हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनु भएका कार्यक्रमको प्रमुख अतिथि श्री अशोक कुमार राईज्यू, आदरणीय धर्मगुरुज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न शिल्प सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत कार्यक्रममा टिकट काटेर आउनुभएका सम्पूर्ण लोसर प्रेमी दाजुभाइ तथा दिदीभाइ बहिनीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मध्येमा यही अन्त्य गर्न चाहन्छु। सुझाव धन्यवाद। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका उपाध्यक्ष, प्रथम उपाध्यक्ष तथा लोसार बुटुक साँस कार्यक्रमका संयोजक छिरिङ शेर्पा छुले आफ्नो शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। त्योभन्दा अगाडि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका कलाकार र सनराइज निमा चाइल्ड केयर फाउन्डेसनका ससाना भाइ बहिनीहरूले आफ्नो स्वागत गीत प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। भुतुङनाङ सिरिङसे दक्वे ल्यारिम, दक्वे शेर्वी कि ल्यारिम, दक्वे शेर्वी ताम्ने लाराङ, गोमला तङडो कि छासे सेम ओसिनाङ, तन्जिकी दिन्दे ताङ्ला, तपाईँ तेरिकी सेरी तम्ये सङ्गे खेन्दु तुरुङ ख्याने, तपाईँ सेरी तम्ये जी पर्चिन पर्चिन बेला गटेलोङ बेला तर तम्ये किरु चिङै गल्ने देन चाहिँ दिला ल्यारिन्छु रमला चाहिँ कलेन त इन्सिना दक्पी कि ओङ छ थोप्ताङ कि छुला दक्पी कि तम्ये थियो एर्के जोकी कोलासाङ छोप्त मङ्गी कि सुक्यो कि उत तप्की जुक्थो पाला दक्पी कि ल्यारिम कि वा दक्पी कि ताम्ला रङ दपु शेरवती कि ताम्ला रङ तङ्ने डप्की रेवा जोको र हामी कार्यक्रमलाई औपचारिक निरन्तरतामा अगाडि बढाइरहेका छौँ। हामी आजको यो कार्यक्रमबाट लोसार पुरानो वर्षमा भएका फुटेका बिग्रेका सबै कुराहरूलाई फालेर आज हर्षोल्लासका साथ नयाँ वर्षको स्वागतका लागि पनि तयार रहनेछौँ र यसै क्रममा शुभकामना आदान प्रदानको यो औपचारिक सत्र यहाँतिर जोडिरहेका छौँ। यसै क्रममा म मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु। बेल्जियमका काउन्सिलर तथा विश्व पर्वतारोहण महासङ्घका मान्यता सदस्य समेत रहनुभएको छ आङ छिरिङ शेर्पा जुलाई आफ्नो मन्तव्यका लागि म ड्यासमा निम्त्याउन चाहन्छु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन हुनुभएका विशिष्ट महानुभावज्यूहरू, शेर्पा समुदायका प्रबुद्ध वर्गज्यूहरूमा म बेल्जियमका काउन्सिलरको नाताले र विश्व पर्वतारोहण महासङ्घको महानर्थ सदस्यको नाताले म बेल्जियमको तर्फबाट, बेल्जियम सरकारको तर्फबाट र विश्वभरि छरिएका आरोही र पर्वतारोहण महासङ्घको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो लोसर 2140ले शेर्पा समुदायमा एउटा शान्ति, समृद्ध र सुख छाओस् भन्ने शुभकामना दिन चाहन्छु। म यहाँहरूको समयको पाबन्दीलाई घेरा फाल्न चाहन्न, किनभने यहाँहरू चाहिँ हाम्रो कुराभन्दा पनि यहाँ भुतुक र सांस्कृतिक कार्यक्रमको मनोरञ्जन गर्न आउनुभएकोले म यति भन्दै पुनः यस लोसर ले यहाँहरूमा सुख शान्ति र समृद्ध छाओस् र भन्दै म लोसरको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद यहाँहरूको होटिङ सम्भवतः उहाँको सबैभन्दा छोटो मन्तव्यको लागि हुनुपर्छ भन्ने पनि मलाई लागेको छ र हामीसँग यो औपचारिक सत्रको कार्यक्रम अब धेरै बाँकी छैन। मैले बारम्बार यो कुरा उद्घोष यहाँ गरिरहेको छु, यहाँहरू लोसारलाई बिदाई गर्दै, पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षको स्वागतका लागि हर्षोल्लास रूपमा मनाउनका लागि तयार हुनुहुन्छ भन्ने सङ्केत पनि मैले यो यहाँहरूको भुटिङलाई लिएको छु। यसपछि अब हामी कार्यक्रममा धेरै मन्तव्यहरू राख्नुभन्दा पनि हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू, जो हामी सम्पूर्ण आदिवासी जनजाति मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हक अधिकार, उत्पीडित पिछडा वर्गहरूको हक अधिकारका लागि आशा मात्रै होइन विश्वास भएको नेताको रूपमा हामीले उहाँलाई लिएका छौँ र आजका कार्यक्रमका प्रमुख अतिथि सङ्घीय समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुनका लागि म मञ्चमा निम्त्याउन चाहन्छु। दासी दलाई
धेरै लामो बोल्दिन किनभने सांस्कृतिक कार्यक्रमको रमझम हेर्न यहाँहरू अत्यन्तै उत्सुक हुनुहुन्छ भन्ने मैले बुझेको छु। कार्यक्रमका अध्यक्ष महोदय, डायसमा बसिरहनु भएका सम्पूर्ण विशिष्ट एवं आदरणीय अतिथिवृन्द, शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू, लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज आयोजक साथीहरूले आजको यो गुठोक साँझमा मलाई पनि निम्तो दिनुभयो, प्रमुख अतिथिको रूपमा उपस्थित हुने अवसर दिनुभयो, यसका निम्ति आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आफूलाई सम्मानित महसुस गरेको छु यहाँहरूको बिचमा आउन पाउँदाखेरि। राजनीति सबै चिजको निर्णायक हुँदो रहेछ, हामीले राजनीतिमा हस्तक्षेप गर्न नसकेको हुनाले, राजनीतिमा प्रवेश नगरेको हुनाले हाम्रो भाग्य राजनीतिक हिसाबले निर्धारण गर्ने बेलामा अर्कैले लेख्दो रहेछ, अर्कैले निश्चित गरिदिँदो रहेछ, र हामी चाहिँ आफू अगाडि नबढ्ने तर जहिले पनि गुनासो बोकेर बस्ने समुदायको रूपमा रूपान्तरित हुँदै गएका रहेछ। आज फेरि पनि यो लोसार पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आमन्त्रणका लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। काशीले धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईज्यूलाई आफ्नो सार्गर्पित मन्तव्य यहाँ राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रम यो औपचारिकताको अन्तिम चरणमा छौँ र गुथुक साँझ, वास्तवमा हामीले यो जुन नाम दिएका छौँ त्यो गुथुक कार्यक्रम नै के होला, यही नै गुथुक कार्यक्रम होला कि भन्ने सोचिरहेको होला, तर गुथुक एउटा परिकार हो, त्यो अघि हाम्रो धर्मगुरुज्यूले बताइसक्नु भएको छ। र आज हामी यहाँहरूलाई सामूहिक गुथुक खुवाउने कार्यक्रम पनि रहेको हुँदा यो गुथुक खुवाउने कार्यक्रमलाई उद्घाटनको रूपमा हामी यहाँ लिइरहेका छौँ। हामी यो गुथुक कार्यक्रम सबैभन्दा पहिला कार्यक्रमका प्रमुख अतिथिज्यूलाई खुवाएर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकारज्यू पनि हुनुहुन्छ, उहाँ आजको यस कार्यक्रममा अशोक कुमार राईज्यूलाई प्रमुख अतिथिमा निम्त्याउनका लागि उहाँको ठुलो योगदान पनि छ, हामी उहाँलाई धन्यवाद स्वरूप दिन चाहन्छौँ। आङडेन्डी शेर्पाज्यूबाट आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई गुथुक खुवाएर गुथुकको उद्घाटन गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामी सम्पूर्णलाई गुथुक सामूहिक रूपमा खुवाउने कार्यक्रम रहेको छ, हामी यो औपचारिक कार्यक्रम पनि सकाउँदैछौँ। र यहाँहरूलाई आफूसँग रहेको टिकटको साथमा राखेर गुथुक खुवाउने कार्यक्रम पनि रहेको छ, त्यसैले यहाँहरू धैर्य धारणका साथ बसिरहनु भएको छ। र यसपछि अब हामी यो औपचारिक सत्रको कार्यक्रमको अन्तिम चरणमा रहेको हुनाले यो कार्यक्रमलाई विधिवत रूपले औपचारिक समापन गरी साङ्गीतिक कार्यक्रमतर्फ हामीलाई बाटो खुलाउनका लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई आफ्नो धन्यवाद ज्ञापन सहितको समापन मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। आफ्नो समयको एकदम अमूल्य समयको समयलाई पनि ख्याल नगरेर यस कार्यक्रमलाई सफल बनाउनको लागि, यस कार्यक्रमको गरिमा र ओझलाई माथि पुर्याउनको लागि उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण अतिथिहरू लगायत सम्पूर्ण कलाकारज्यूहरू पनि हुनुहुन्छ, लगायत चाहिँ पत्रकारज्यूहरू हुनुहुन्छ, माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक श्रोताहरू हुनुहुन्छ, सबैलाई अन्तिममा फेरि चाहिँ छुमो डुग्लोको 2140 लोसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र अन्त्यमा फेरि सबैलाई चाहिँ एकपटक फेरि धन्यवाद व्यक्त गर्दै म यो पहिलो सेसनको कार्यक्रममा सम्पूर्णलाई फेरि एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दै र आइदिनु भएकोमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।